थ्री गो नमस्कार तपाईहरुले हेर्दै हुनुहुन्छ नवीन किरात युट्युब च्यानल यस युट्युब च्यानललाई हजुरहरुले लाइक कमेन्ट सब्स्क्राइब एन्ड शेयर गर्दिनु होला दर्शकबिन नमस्कार तपाईलाई स्वागत छ नवीन किरात एन्ड फ्यामिली ग्रुप च्यानलमा आज चाहिँ म धरान बजारको परिक्रमा गर्दैछु दर्शकबिन अब कहाँसम्म गर्छु थाहा छैन मोटो ब्लग नबनाएको चाहिँ धेरै दिन भयो त्यही भएर आज मेरो मास्तिर धरान बजारतिर जाने काम भएको हुनाले आज चाहिँ बिहानै एका बिहानै भर्खर 8 बज्दैछ धरानमा चाहिँ एकदम अँध्यारो छ आकाशमा कुहिरो लागिरहेको छ म चाहिँ अब रेलवे चौकतिर निक्लिँदैछु दर्शकबिन अब रेलवे चौकमा ठ्याक्क पुगेर चाहिँ भनिदिन्छु भिडियो चाहिँ अधेरो अधेरो आउँछ होला धरानमा 2-3 दिन भइसक्यो घाम लाग्न छोडेको आज चाहिँ पुस 1 गते दर्शकबिन अब पुसमा जाडो नभएर कहिले जाडो हुन्छ भने यस्तै अब जाडो पनि सुरु भयो अँध्यारो पनि अब घाम पनि लाग्न छोडिसक्यो म चाहिँ अहिले रेलवे चौकमा आइसकेँ अब रेलवे चौकदेखि चाहिँ म अब ठाडो लागेँ म चाहिँ आज मेरो यात्रा चाहिँ धरान उपमहानगरपालिकासम्म हो त्यहाँ चाहिँ हाम्रो अब गोष्ठी छ त्यो गोष्ठीमा हिँडेकोमा आज बिहानै गोष्ठी चाहिँ हाम्रो हिजैदेखि हो तर आज चाहिँ बिहानदेखि गोष्ठी गर्ने भनेको हुनाले म चाहिँ एका बिहानै जाँदैछु दर्शकवृन्द अब धरानमा धेरै जाडो सुरु भइसक्यो त्यही भएर अब पाहाडतिर काठमाडौँतिरको भन्दा त त्यति धेरै जाडो त छैन त्यही पनि मानिसले अब चाहिँ जाडाका लुगा लाएर हिँड्ने डुल्ने गर्छन् दर्शकबिन म चाहिँ रेलवे चौकदेखि माथि नै ढाडभन्दा अलिक मास्तिर आइपुगिसकेँ अहिले यता पनि भिडभाड भइसक्यो दर्शकबिन यता पनि घरहरू थिएन पहिले अहिले धेरै घरहरूमा छ यो अहिले रोड चाहिँ बनाएर राम्रो बनाएको छ दर्शकबिन मैले पहिले देखेको भिडियोमा चाहिँ यत्रो खाल्टाखुल्टीहरू थियो भने अहिले चाहिँ खाल्टाखुल्टीहरू छैन अहिले चाहिँ राम्रो बनाएको छ तर धरानको रोड 3 वर्ष त भन्दा बढी 2-3 वर्षभन्दा बढी चाहिँ मैले खपेको देखिनँ यो हाम्रो धरानको रोडहरू कुनै त 2-3 महिनामै खोपिल्टा पर्न थालिहाल्छ 2-3 महिनामै खोपिल्टा पर्न थाल्छ अनि त्यहाँदेखि सडकको बेहाल भइहाल्छ म अहिले चाहिँ बिचघोपानिर आइपुगेँ दर्शन बिचघोपा धरानमा चाहिँ भेकल मैले पहिलेको भिडियो भने जस्तै धेरै हुन थालिसक्यो त्यसै भएर अहिले रोड हेर्नु त है जताततै भेकल छ खुल्ला रोडमा भने त धरानमा छँदै छैन दर्शकबिन झन् भानुचोकतिर पुतली लाइनतिर त कति धेरै ट्राफिक जाम पनि हुन्छ दर्शकबिन बिचघोपा चोक आइपुगेँ दर्शकबिन म अब यहाँ मास्तिरबाट चाहिँ मङ्गलबारतिर जान्छ दर्शकबिन अब मङ्गलबारेमा चाहिँ शुक्रबारे हाट बजार पनि लाग्छ तर म त्यता चाहिँ जाँदिनँ म सिधै रत्नचोकतिर जान्छु दर्शकबिन यो बाटोको भिडियोहरू चाहिँ थुप्रै पटक तपाईँहरूलाई देखाइसकेँ दर्शकबिन त्यतिखेर चाहिँ यो रोडहरू बनेको थिएन अहिले चाहिँ रोडहरू पिच गरेर एकदम राम्रो बनाएको छ ल हेर्नुहोस् कहाँदेखि आएछ गाडी पाहाडतिरदेखि आएको होला यस्तो सानो गाडीहरू चाहिँ पाहाडतिरदेखि आउँछ दर्शकबिन पूर्वाञ्चल क्याम्पसको गाडी हेरेहरू तल मधेसबाट पनि साइकलबाट यहाँ चाहिँ व्यापार गर्नु लिएर आउँछ है दर्शकबिन उहाँ फर्किँदैछ बिहानै कतिखेर ल्याइ पुऱ्याएर व्यापार गरेर फर्किसक्यो म चाहिँ अहिले रत्नचोक आइपुगेँ दर्शकबिन रत्नचोक धरानको नाम चलेको रत्नचोक है दर्शकबिन यो पनि एउटा चोकमध्येको नाम चलेको रत्नचोक हो कार्यक्रममा पाल्नुभएकोमा धन्यवाद के लेखेको रहेछ यहाँ त कार्यक्रममा पाल्नुभएकोमा धन्यवाद भन्ने गेट बनाएको रहेछ है दर्शकबिन अब म चाहिँ बुद्ध चोकतिर लाग्दैछु अब नजिकै बुद्ध चोक आउन लागिसक्यो यो चाहिँ धरानको मुख्य रोड हो दर्शकबिन रेलवेदेखि भानुचोकसम्म
अब फेरि धरानको दोस्रो नाम चलेको चोक बुद्ध चोक आउन लागिसके म यहाँ पनि कार्यक्रममा पाल्नु भएकोमा धन्यवाद के कार्यक्रम हुँदै रहेछ हाम्रो धरानमा सुजने नेपाल ए बौद्ध भाषा तमु सेवा समिति धरान आठ बुद्ध चोक ए त्यसो केही कार्यक्रम हुँदै रहेछ म चाहिँ अब बुद्ध चोक आइपुगेँ ठ्याक्कै बुद्ध चोक आइपुग्छ है राईहरूको वाबु ल हेर्नुहोस् राईहरूको वाबु अब म यतापट्टि माथिल्लोपट्टि जाँदैछु दर्शक माथि बाटो बन्द छ बाटो बनाउँदैछ त्यही भएर म चाहिँ यता सिधै लागेँ यो धनकुटे रोडपट्टि लागेँ है दर्शकबिन यो धनकुटे रोड पनि खाली हुँदैन यत्तिकै भिडै भिड हुन्छ हाम्रो धरान सानो सहरमा यत्रो ठुलो भिड भइसक्यो है दर्शकबिन ल हेर्नुहोस् देख्नुभयो त है बाटै पाउँदैन है यस्तो भिडामा भिड छ धरान पनि भेकलहरूको भिडामा भिड हुने सहर भइसक्यो अब ल हेर्नुहोस् है म चाहिँ अब यहाँनेरि माथि आइपुगिसकेँ ट्रस अर्ग्यानिक ग्रिन टी मा आइसके यो बाटो यो धनकुटे रोड पनि एकदम भिडामा भिडै हुन थाल्यो माथिल्लो बाटो अहिले बन्द छ बनाउँदै गरेको हुनाले सबै मानिसहरू यही बाटो चाहिँ अहिले चाहिँ हिँड्ने गर्छन् दर्शक पनि त्यही भएर चाहिँ एकदम भिडामा भिड म चाहिँ अब इलाका प्रहरी कार्यालय छेउतिर आइपुग्न लागिसकेँ इलाका प्रहरी कार्यालय जाने ठाउँनिर म अब यो इलाका प्रहरी कार्यालयको छेउपट्टिबाट यो ड्रिमल्यान्ड होटेलबाट चाहिँ छाडो रागा चोकतिर लाग्छु अनि त्यसै म नगरपालिकातर्फ चाहिँ जान्छु दर्शक ब्रेन म चाहिँ ड्रिमल्यान्ड होटेल आइपुगिसकेँ अब यहाँदेखि उभो रागा चोकतिर लागेँ यी यता चाहिँ अलिक खाली छ देख्नुभयो त दर्शक बहिनी बाटो अलिक खाली छ यहीँ रोड बनाउँदै गरेको हुनाले यो बाटो गाडी हिँड्नु हिँडेको दर्शकबिन यी बिहान यी स्कुलको गाडीहरू हिँड्छ दर्शकबिन यी चिल्ड्रेन एकाडेमी गाडी म चाहिँ रागा चोकदेखि ठाडो मासतिर लागिसकेँ दर्शकबिन मेरो यो भिडियो कस्तो लाग्छ एक लाइक गरिदिनु होला नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु दर्शकबिन र कमेन्ट पनि गरिदिनु होला कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यो ठाउँ पनि भनिदिनु होला ल हेर्नुहोस् है धरानमा ट्याङ्कीमा पानी वितरण ल हेर्नुहोस् है धरानमा चाहिँ पानीको आकार कहिले नसकिने भयो ट्याङ्कीमा वितरण गर्न कहाँ लाँदैछ घर बनाउनेहरूले हो कि के हो ल हेर्नुहोस् है यता चाहिँ खाली नै छ है दसैँ पनि यता चाहिँ खाली यता रोड यता चाहिँ अब यता रेसिडेन्ट एरिया पऱ्यो त्यही भएर गाडीहरू धेरै अलिक हिँड्दैन यता अब म चाहिँ माथि चतरा लाइन निक्लिन लागिसकेँ चतरा लाइनमा पनि अलिअलि भिडभाड हुन्छ ए माथि आउँदाखेरिको रातो कार छेउतिरबाट त्यो चाहिँ चतरा लाइन हो ठ्याक्क म चाहिँ चतरा लाइन यहाँ पनि अब बिहान त सबै खुल्लै रहेछ यता पनि नभने यहाँ नि नौ दस बजीतिर अफिस टाइममा त यो बाटो पनि एकदम भिडामा भिड हुन्छ अहिले अफिस टाइम छैन भर्खर 8:15 हुँदैछ त्यही भएर भिडभाड छैन रहेछ म चाहिँ धरान उपमहानगरीको वडा नम्बर 12 आइपुगिसकेँ दर्शक पनि यहीँनिर वडा कार्यालय पनि छ 12 नम्बर वडाको वडा कार्यालय अब यहाँ चाहिँ भिडभाड छैन 10 बजेतिर चाहिँ एकदम भिडभाड हुन्छ पैदल यात्रीहरू पनि फाटाफुट्टा चाहिँ रहेछ धरानमा जाडो बढ्यो ए दर्शक दिउँसो घाम लाग्दैन त्यति धेरै घाम लाग्दैन त्यही भएर अब बिहान र बेलुका चाहिँ जाडो छ दिउँसो चाहिँ ठिक छ दिउँसो चाहिँ त्यस्तो जाडो हुँदैन बिहान र बेलुका चाहिँ अलिअलि जाडो हुन्छ अच्छा ठ्याक्कै अब नगरपालिका आइपुग्न लागिसक्यो अब नगरपालिकातिर प्रवेश गर्छ दर्शकबिन यो भिडियो चाहिँ हेर्दै गर्नु होला आजको मेरो मोटो भ्लग चाहिँ यति नै म अब नगरपालिकातिर चाहिँ अब प्रवेश गर्छु दर्शकबिन
खुलाकै छैन, गेटै खुलाको छैन। म चाहिँ नगरपालिका प्रवेश गरिसके, अब कोही आएकै छैन जस्तो छ, कोही आएको छैन जस्तो छ। व्यञ्जन वर्ण लेख, कपुडी क लेख, ल म चाहिँ अब नगरपालिका आइसके। ठ्याक्क अब गन्तव्य स्थल आइसके दर्शकबिन, धरान उपमहानगरपालिका बिहान चाहिँ सुनसान हुन्छ धरान नगरपालिका।